भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मंत्री बलराम अधिकारीले आगामी वर्ष भित्र सबै समस्याग्रस्त सहकारी को समस्या समाधान गर्ने बताएका छन्। आज मन्त्रालयले 100 दिनको अवधिमा गरेका प्रमुख कार्य र उपलब्धिहरू सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री अधिकारीले आगामी वर्षभित्र पहिचान भएका 22 वटै समस्याग्रस्त सहकारीहरूको समस्या समाधान गर्ने बताएका छन्। उनले 22 वटा समस्याग्रस्त सहकारी मध्ये 3 वटा सहकारीको समस्या हल भइसकेको बताएका छन्। यो वर्षभित्र बाँकी रहेका 10 वटा सहकारीहरूको सम्पूर्ण समस्या समाधान गर्ने र बाँकी सहकारीहरूको आगामी वर्षभित्र समाधान गर्ने उनले जनाएका छन्। सम्बन्धित सहकारीको सञ्चालक र पीडितसँग समन्वय गरेर पीडितहरूको बचत फिर्ता गरिने उनको भनाइ छ। यद्यपि कसरी बचत फिर्ता गर्ने भन्नेमा भने नीति बनाउन बाँकी रहेकाले नीति बनाएर अगाडि बढ्ने उनले जनाएका छन्। सहकारी समस्या आइसकेपछि हामीले समाधान गर्नको निम्ति 4-5 वटा विकल्पहरू अगाडि सारेका छौँ। एउटा त समस्या परेका सहकारीहरूलाई को समस्या समाधान गर्नको निम्ति सहकारी समस्या समाधान समिति बनाएका छौँ र त्यो समितिले अहिले 22 वटा सहकारी हेरिरहेको छ जो समस्याग्रस्त भए भनेर चिनिएको छ। ती 22 वटा सहकारी अन्तर्गत 3 वटा सहकारीको समस्या हल गरिसक्नु भएको छ। भर्खरै हामी त्यो तदारकताका साथ अगाडि बढेका छौँ र 3 वटाको समस्या हल भएको छ र केही समस्याग्रस्तको अगाडि बढेको प्रक्रिया छ। हामी तपाईँहरूलाई के भन्छौँ भने यो 1 सालभित्र हामी ती 22 वटामध्ये 10 वटाको सम्पूर्ण समस्या हल गर्छौँ र अरू बाँकी रहेकाको 50% हल गर्छौँ र अर्को साललाई पुरा समस्या हल गर्छौँ। त्यो हामीसँग विधि छ। हामी कुनै अरूसँग मागेर पनि होइन, 23 सहकारीभित्र रहेका पुँजीलाई परिचालन गरेर त्यहाँका सञ्चालकहरू त्यहाँका पीडितहरूसँग समन्वय गरेर हामी उहाँ जो अहिले पीडित हुनुहुन्छ उहाँहरूको समस्या हल गर्नेतिर अगाडि बढेका छौँ। केही दिनमा हामी केही सहकारीको, सबै सहकारी होइन, फेरि एउटा सहकारीको लगेर अर्को सहकारीमा दिन पाइन्न, यहाँहरूले फेरि त्यसरी नबुझिदिनु होला। हामी जुन सहकारीको रकम जम्मा गर्न सफल हुन्छौँ त्यही सहकारीका पीडितहरूलाई बोलाएर त्यो रकम अब हामी कसरी वितरण गर्नुपर्छ त्यो पोलिसी बनाउँदैछौँ। दामाशाहीले पनि हुनसक्छ र पीडितहरूलाई प्राथमिकता दिएर पनि हुनसक्छ। यो चाहिँ हामी पोलिसी बनाएर अगाडि जानेछौँ र अब छिट्टै तपाईँहरूले यो बारेमा पनि जानकारी पाउनुहुनेछ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को सहकारीका दीर्घकालीन समस्या हल गर्नको निम्ति हामीले 4 वटा काम गर्दैछौँ। हिजो मात्रै हामी यहाँ राष्ट्र ब्याङ्क र त्यससँग सम्बन्धित निकायहरू अथवा सहकारीसँग सम्बन्धित जसले यसको कर्जाको काम गर्छ, कोष खडा गर्ने काम गर्छ, कसले सूचना दिने काम गर्छ, ती सबै निकायहरूलाई हामीले बोलाएर छलफल गरेका छौँ र त्यो छलफलमा हामी के टुङ्गोमा पुगेका छौँ भने सूचना केन्द्र राष्ट्र ब्याङ्क अन्तर्गत अहिले सञ्चालित भएको सूचना केन्द्रबाटै सहकारीका सूचना पनि सम्प्रेषण गर्ने, लिने, सङ्कलन गर्ने र त्यसलाई सार्वजनिकरण गर्ने कुराहरूमा गर्ने भन्ने हामी सहमतिमा पुगेका छौँ। त्यस्तै अर्को सहकारीको कोष खडा गर्ने सन्दर्भमा, त्यसलाई सुरक्षण कोष पनि भनिन्छ, कोष खडा गर्ने सन्दर्भमा पनि भएकै वर्तमान निकायले नै काम गर्ने र तर सहकारीको राष्ट्र ब्याङ्कले जसरी सञ्चालन गरेको छ अथवा जसरी अहिले राष्ट्र ब्याङ्कलाई हेर्ने गरेको छ त्यही प्रक्रिया र प्रकृतिबाट सहकारीलाई लाने, सहकारीले त्यहाँ डिपोजिट राख्नुपर्ने रकम डिपोजिट राखेर त्यो प्रक्रियाबाट जाने भनेर हामीले एक किसिमले सहमति गरेका छौँ र अब तिनै निकाय यो सहमति भएको निकायलाई हामीले फुकाउनु पर्ने र हामीले बनाइदिनु पर्ने कुराहरू हामी यो कार्तिक महिनाभित्रमा बनाएर दिन्छौँ र अब उहाँहरूले गर्नुपर्ने काम चाहिँ कति छिटो गर्नुहुन्छ हेर्नुपर्छ र त्यो अनुसार गर्नुहोइन भने भोलि त्यहाँ बोल्ने ठाउँ आयो भने तपाईँहरूले पनि सहयोग गर्नुपर्छ। म यसरी पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मन्त्री अधिकारीले भूमिहीन र सुकुम्बासीहरूको समस्या समाधानका लागि छिटै भूमि व्यवस्था समस्या समाधान आयोग बनाइने जनाएका छन्। उनले यसका लागि प्रक्रिया सुरु गरिसकेको जनाएका छन्।